स्थानीय तहको निर्वाचनका लागि निर्वाचन आयोगले लागू गरेका विभिन्न आचार संहिता संहितामध्ये एक हो बहालवाला जनप्रतिनिधिले राजीनामा दिनुपर्ने प्रावधान आयोगले स्थानीय तह निर्वाचन दुई हजार उनासीका लागि जारी गरेको आचार संहिताको दफा छत्तीसमा कुनै स्थानीय तह वा सो तहबाट अनुदान प्राप्त संस्थामा सुविधा प्राप्त गर्ने गरी बहाल रहेको निर्वाचित वा मनोनीत पदाधिकारीले उम्मेदवारी दर्ता गर्नु अगावै बहाल रहेको पदबाट राजीनामा गर्नुपर्ने प्रावधान छ तर देशभरबाट कतिले राजीनामा दिएर रा पुनः उम्मेदवारी दर्ता गरे भन्ने एकिङ तथ्याङ्क न संघीय सरकारसँग छ न प्रदेश सरकारसँग नै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा बुधबार साँझसम्म आएको तथ्याङ्क अनुसार सात सय त्रिपन्न स्थानीय तहका दुई सय सतहत्तर जनप्रतिनिधिहरूले राजीनामा बुझाएका छन् मन्त्रालयका अनुसार प्रदेश एक का छप्पन्न मध्य प्रदेशका छब्बीस बागमतीका पचास गण्डकीका छत्तीस लुम्बिनीका त्रिपन्न क्रडालीका सत्र र सुदूरपश्चिमका उन्चालिसजनाले राजीनामा बुझाएका छन् संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका उपसचिव एवं सूचना अधिकारी मित्रलाल शर्मा निवर्तमान जनप्रतिनिधिहरूले दिएको राजीनामाको विवरण माग गर्ने क्रममा रहेको भन्दै छिट्टै एकिन तथ्यांक आउने बताउनुहुन्छ आसन्न स्थानीय तहको निर्वाचनमा उम्मेदवार हुनुभन्दा अगाडि नै भला जनप्रतिनिधिहरूले आफ्नो पदबाट राजीनामा गरेर मात्रै उम्मेदवारी दर्ता गर्नुपर्ने निर्वाचन आयोगको व्यवस्थाअनुसार अहिलेसम्म हामीले विवरण सङ्कलन गर्ने क्रम जारी रहेको र अहिलेसम्म दुई सय सतहत्तरजना जनप्रतिनिधिहरूले आफ्नो पदबाट राजीनामा गरेर उम्मेदवारी दर्ता गरेको भन्ने विवरण सङ्कलन भएको छ र यो विवरण सङ्कलन गर्ने हाम्रो कार्य जारी छ हामी यथाशीघ्र यो विवरण सबै पालिकाहरूबाट सङ्कलन गर्दैछौँ र हामी छिटोभन्दा छिटो विवरण पुरै गर्छौँ मन्त्रालय स्रोतका अनुसार राजीनामा दिएका धेरै जनप्रतिनिधिहरूले आफूले चढ्दै आएको सवारी साधन भने पहिल्यै फिर्ता गरिसकेका छन् जसलाई राजनैतिक विश्लेषकहरूले उनीहरूमा आएको चेतले नभई प्रतिस्पर्धीले औंला उठाउने ठाउँ नरहोस् भन्नका लागि मात्र रहेको विश्लेषण गर्छन् पुनः उम्मेदवारी दिएका निवर्तमान जनप्रतिनिधिहरूले आफ्नो स्थानीय तहको वेबसाइटमा भने आफ्नो पद हटाएका छैनन् आयोगका अधिकारीहरू वेबसाइटमा पद नहटाएको विषय सम्बन्धित स्थानीय तहका कार्यालयहरूको रहेको भनिरहँदा संविधानविद डाक्टर चन्द्रकान्त गेवाली भने यसमा आचार संहिता बनाउने निर्वाचन आयोग नै जिम्मेवार हुनुपर्ने बताउनुहुन्छ निर्वाचन आयोगले जब रहेनमा कानून बौजी गर तिमीले पदाधिकारीमा मनोयन गर्छौ या मनो उम्मेद्वार दर्ता गर्छु भने तिमी कानुन बजी राजीनामा देऊ तिमी फ्रेश स्टार्टबाट मात्रै मनोयन दर्ता गर उम्मेद्वार हौ भनेर उसैले चाहिँ भन्छ अनि त्यो राइनामा गरिसकेपछि वेबसाइटमा रहन्छ भने तिमीले किन राइना गर्दा तिम्रो वेबसाइटमा किन राख्यौ भनेर च्यालेन्ज गर्ने त्यो नगरपालिका इन्चार्जहरूलाई या जसले चाहिँ नगरपालिकाभित्र अहिले चाहिँ त्यसको अस्तित्व या कार्य सञ्चालन गरिरहेछ त्यसलाई चाहिँ च्यालेन्ज गर्ने या त्यो उम्मेदवारलाई तिमीले त्यहाँबाट हटाउ भन्ने काम त आचार संहिता पनि लाई पालन गर्नुपर्ने होला या निर्वाचन आयोगले नै भन्नुपर्ने हो उसले चाहिँ इन्चार्जलाई देखाउनु मिल्दैन निर्वाचन आयोगले आचार संहिता बनाउन जति जोड दिएको थियो त्यसभन्दा बढी जोड त्यसको कार्यान्वयनमा दिनुपर्छ प्रविधिको उच्च प्रयोग गरेर राजीनामा दिने जनप्रतिनिधिहरू कति हुन् भन्ने तथ्याङ्क संकलन गर्न तालुक मन्त्रालयलाई महिना दिन नलागोस् माउन्टेन टेलिभिजन एसटीका लागि नवराज पौडेलको रिपोर्ट